आज हामी बिबिएस फर्स्ट इयरको इकोनोमिक्सको युनिट 5 थ्योरी अफ प्रोडक्सन अध्ययन गर्न गइरहेका छौँ। थ्योरी अफ प्रोडक्सन एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसबाट जहिले पनि 15 मार्क्सको क्वेसन पर्ने गर्दछ, घरिघरि 10 मार्क्सको क्वेसन पर्ने गर्दछ, तर जहिले पनि नछुटाइकन पर्ने गर्दछ। किनभने इकोनोमिक्समा हाम्रो जम्मै 8वटा च्याप्टर छ र फुल मार्क्स भनेको 100 हुन्छ भनेपछि 8वटा च्याप्टरबाट सधैँ प्रत्येक च्याप्टरबाट एउटा न एउटा क्वेसन पर्छ र क्वेसन पर्ने प्याटर्न पनि सधैँ एउटै छ, मेन कुरा मात्रै पर्छ। अब थ्योरी अफ प्रोडक्सन, यहाँ प्रोडक्सन भनेको के जान्नुपर्छ। प्रोडक्सन भनेको के हो? प्रोडक्सन भनेको उत्पादन गर्नु। प्रोडक्सनको डेफिनेसन सजिलैसँग भन्न सकिन्छ, टु प्रोड्युस थिङ्स होइन। इकोनोमिक्समा टु प्रोड्युस अ प्रोडक्ट, अनि प्रोडक्सन फङ्सन आउँछ। प्रोडक्सन फङ्सन भनेको चाहिँ द म्याथमेटिकल एन्ड फङ्सनल रिलेसनसिप बिट्विन inputs and output is known as production function. A production function shows the effect on the level of output when input are changed in their quality. अब यहाँनिर इनपुट र आउटपुट भनेको छ नि त, इनपुट र आउटपुट बिचको फङ्सनल रिलेसनसिप। इनपुट भनेको चाहिँ यो क्वान्टिटी हो क्या, गुडहरू बनाउनको लागि चाहिने क्वान्टिटीले इनपुट भनेको छ, अनि आउटपुट भनेको चाहिँ त्यो जुन गुडहरू बनाउनको लागि क्वान्टिटी युज गरिन्छ, त्यो युज गरिसकेपछि निस्किने चिजलाई चाहिँ आउटपुट भनिन्छ। अब यो प्रोडक्सन फङ्सनको एजम्सनहरू दिएको छ। मेनली अब प्रोडक्सन फङ्सन बुझ्नको लागि यो हेर्नु, क्यु इक्वल्स टु य, अनि त्यसपछि के यल एन हो। अब उत्पादन गर्नको लागि के चाहिन्छ? क्यापिटल चाहिन्छ होइन, हामीलाई पुँजी चाहिन्छ कुनै पनि कुरा उत्पादन गर्नको लागि। त्यसपछि अब लेबर चाहिन्छ, ल्यान्ड चाहिन्छ, अनि अर्गनाइजेसन। मानौँ हामीसँग कुनै एउटा उद्योग छ, चिउरा उत्पादन गर्ने उद्योग। अब त्यसबाट चिउरा उत्पादन गर्नको लागि हामीसँग सबैभन्दा सुरुमा पुँजी हुनुपर्छ त्यो सञ्चालन गर्ने। त्यसपछि अब त्यहाँनिर श्रमिकहरू हुनुपर्छ काम गर्नको लागि, अनि त्यसपछि ल्यान्ड हुनुपर्छ त्यो कुन ठाउँमा खोल्ने भनेर, अर्गनाइजेसन हुनुपर्छ। यही हो प्रोडक्सन फङ्सन भनेको। अनि त्यसपछि प्रोडक्सन फङ्सन चाहिँ दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ सर्ट रन प्रोडक्सन फङ्सन, एउटा भनेको चाहिँ लङ रन प्रोडक्सन फङ्सन। सर्ट रनलाई भनेको अल्पकालीन भन्छ भने लङ रनलाई भनेको दीर्घकालीन। सर्ट रन भनेको सानो समय क्या, 1 वर्षभित्र जतिको समयले जान्छ। सर्ट रन प्रोडक्सन फङ्सन इज अ प्रोडक्सन फङ्सन वेयर सम फ्याक्टर आर भेरिएबल एन्ड सम फ्याक्टर आर कन्स्ट्यान्ट। अब प्रोडक्सनको त धेरैवटा फ्याक्टर हुन्छ नि त, अघि भर्खर पढ्नु पनि क्यापिटल, लेबर, ल्यान्ड, अर्गनाइजेसन। सर्ट रनमा चाहिँ कुनै फ्याक्टरहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यसलाई चेन्ज चाहिँ गर्न सकिँदैन भने एउटा मात्रै फ्याक्टर भनेको भेरिएबल हुन्छ। जस्तै यहाँ हेर्नु, प्रोडक्सन फङ्सनलाई के र यसले जनाएको छ भने केबाट भनेको हाम्रो क्यापिटल भयो, ल्यान्डबाट भनेको हाम्रो यो लेबर भयो। अनि त्यसकारण यो सर्ट रन प्रोडक्सन फङ्सनमा क्यापिटल चाहिँ के छ? फिक्स छ, यसलाई चेन्जै गर्न सकिँदैन भने ल्यान्डलाई मात्रै के छ भन्दाखेरि चेन्ज गर्न सकिन्छ, भेरिएबल ल्यान्ड मात्रै हो। इट डिल्स विथ द ल अफ भेरिएबल प्रोपोर्सन। यहाँनिर एउटा ल अफ भेरिएबल प्रोपोर्सन भन्ने छ, त्यसबाटै क्वेसन आउँछ जहिले पनि। हो त्यो कुरा चाहिँ सर्ट रन प्रोडक्सन फङ्सन अन्तर्गत पर्छ। अनि त्यसपछि सेकेन्डमा छ लङ रन प्रोडक्सन फङ्सन। लङ रन प्रोडक्सन फङ्सनमा भनेको सबै कुरा चेन्ज गर्न सकिन्छ, किनभने यो लामो समय हो नि त। लामो समयमा त उद्योगहरूले सबै कुरा चेन्ज गर्न सक्छन् नि त, छोटो समयमा पो उनीहरूले चेन्ज गर्न गाह्रो हुन्छ त। अब इट इम्प्लाइज द्याट प्रोडक्सन फङ्सन वेयर अल फ्याक्टर्स आर भेरिएबल। अब यसमा चाहिँ लेबर पनि चेन्ज गर्न सकिन्छ, अनि त्यसपछि क्यापिटल पनि चेन्ज गर्न सकिने कुरा देखाएको छ। अनि अब हाम्रो क्रोप डगलस प्रोडक्सन फङ्सन भन्ने छ, यति मात्रै बुझ्नु न। क्रोप डगलस प्रोडक्सन फङ्सनले क्यु इक्वल्स टु ए इन्टु, अब यो क्यापिटलको माथि ए दिएको छ, लेबरको माथि बी दिएको छ। यसबाट त्यस्तो साह्रो सोध्दैन क्या क्रोप डगलस प्रोडक्सन फङ्सनबाट। यहाँ लगको कुराहरू छ, मेन कुरा चाहिँ पढौँ न। मेन कुरा भनेको हाम्रो यो ल अफ भेरिएबल प्रोपोर्सन हो क्या, यसबाटै जहिले पनि क्वेसन पर्ने गर्छ। ल अफ भेरिएबल प्रोपोर्सनलाई के भन्छ भन्दाखेरि सर्ट रन प्रोडक्सन फङ्सन। अघि माथि भनेको थियो सर्ट रन प्रोडक्सन फङ्सनमा सबै फ्याक्टरहरू चेन्ज हुँदैन, एउटा मात्रै चेन्ज हुन्छ। माथि पनि देख्न सक्नुहुन्थ्यो यहाँनिर यो सर्ट रन प्रोडक्सन फङ्सन पढ्दाखेरि क्यापिटल इज फिक्स्ड अनि लेबर मात्रै भेरिएबल भनेर त्यही कुरा यहाँनिर गर्ने हो। अब ल अफ भेरिएबल प्रोपोर्सनलाई ल अफ डिमिनिसिङ भनेर पनि सोध्छ। ल अफ भेरिएबल प्रोपोर्सन वाज डेभलप बाई अल्बर्ट मार्शल, बेनह्याम, स्यामुएल्सन एन्ड रोबिन्सन। इट इज कन्सर्न विथ सर्ट रन प्रोडक्सन फङ्सन। यो चाहिँ
अल्पकालीन उत्पादनसँग सम्बन्धित छ। यहाँनिर सम फ्याक्टर्स आर भेरिएबल एन्ड सम फ्याक्टर आर कन्स्ट्यान्ट। कुनै फ्याक्टर चाहिँ के छ यहाँनिर फिक्स छ, चेन्ज गर्न सकिँदैन, कुनै फ्याक्टर चाहिँ चेन्ज गर्न सकिन्छ। किन? यो सर्ट रन हो। जेनरली लेबर इज टेकन एज भेरिएबल फ्याक्टर, र यहाँनिर तपाईँले कसलाई भेरिएबल फ्याक्टर लिने भन्दाखेरि लेबरलाई लिने। अनि त्यसपछि क्यापिटललाई चाहिँ कन्स्ट्यान्ट भनेपछि क्यापिटल जहिले पनि फिक्स्ड हुन्छ। अनि यो लले यहाँदेखि सुरु हुन्छ, यो लको स्टेटमेन्ट चाहिँ व्हेन द क्वान्टिटी अफ वान फ्याक्टर इज चेन्ज, होइन, जब हामी क्वान्टिटी चेन्ज गर्छौँ नि, यो चाहिँ हामी भेरिएबल फ्याक्टरको क्वान्टिटी चेन्ज गर्छौँ क्या, बढाउँदै लगाउँछौँ। किपिङ द क्वान्टिटी अफ फ्याक्टर कन्स्ट्यान्ट, फिक्स फ्याक्टरको चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। द प्रोपोर्सन बिट्विन भेरिएबल फ्याक्टर एन्ड फिक्स फ्याक्टर इज चेन्ज भन्छ। अब तपाईँहरूले इक्जाममा लेख्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि व्हेन द क्वान्टिटी अफ भेरिएबल फ्याक्टर इज चेन्ज किपिङ द क्वान्टिटी अफ फिक्स फ्याक्टर कन्स्ट्यान्ट, टिपी इन्क्रिजेस एट इन्क्रिजिङ रेट, अनि त्यसपछि आफ्टर सर्टेन पोइन्ट इट इन्क्रिजेस एट डिक्रिजिङ रेट र रिचेस म्याक्सिमम एन्ड देन स्टार्ट्स टु फल भन्ने। अब यहाँनिर तपाईँहरूले टिपी भन्ने कुरा सुन्नुभयो होला हो, यहाँनिर तीनवटा कुरा पढ्नुपर्छ। त्यसलाई सर्ट फर्ममा के भन्छ भन्दाखेरि टिएएम टाम भन्छ। टी लेखेलाई जनाउँछ, टिपीलाई जनाउँछ, ए लेखेलाई जनाउँछ, एपीलाई जनाउँछ, एम लेखेलाई जनाउँछ, एमपीलाई जनाउँछ। टिपी भनेको के हो? टोटल प्रोडक्ट। कुनै पनि यो टिपी भनेको टोटल प्रोडक्ट, कुनै पनि फर्महरूले होइन उत्पादन गर्ने जम्मा जम्मी आउटपुटलाई नै टोटल प्रोडक्ट भनिन्छ क्या। कति उत्पादन गर्छ उसले, उसको सामर्थ्य कति छ, कति उत्पादन गर्न सक्छ, त्यही हो टोटल प्रोडक्ट। अब एभरेज प्रोडक्ट भनेको के हो? एभरेज प्रोडक्ट भनेको चाहिँ यो टिपीलाई होइन भेरिएबल फ्याक्टरले डिभाइड गरिदिएपछि आउँछ। जस्तै यहाँ हेर्नु, यहाँनिर यो टिपी 10 छ नि, 10लाई 1ले डिभाइड गरिदियो के आयो भन्दाखेरि एपी आयो। अब यहाँ देख्न सक्नुहुन्छ एपी बराबर के लेखेको छ? टिपी बाई यल लेखेको छ। टिपी का मुनि यल लेखिदिएको छ। टिपी भनेको त टोटल प्रोडक्ट भइहाल्यो, जम्मा जम्मी उत्पादन गर्ने। यल भनेको चाहिँ हाम्रो यहाँ के हो? भेरिएबल फ्याक्टर हो, लेबरलाई भेरिएबल फ्याक्टर भनेको छ। त्यसकारण एपी भनेको चाहिँ टिपीलाई लेबरले डिभाइड गरिदियो भने आउँछ। अनि एमपी भनेको चाहिँ के हो? एमपी भनेको चाहिँ डेल्टा टिपी कहाँ मुनि डेल्टा यल भन्छ क्या, चेन्ज इन टिपी कहाँ मुनि चेन्ज इन लेबर। जस्तै यसलाई चाहिँ कसरी बुझ्ने? यो केसमा एमपी हेर्नु है, एमपी भनेको चाहिँ टिपी2 माइनस टिपी1, यो भनेको टिपी2 भयो हाम्रो, यो भनेको चाहिँ टिपी1 भयो क्या, 10 माइनस 0, अनि यो भनेको यहाँनिर चाहिँ हाम्रो लेबर 1 भयो, यो भनेको चाहिँ हाम्रो कति भयो भन्दाखेरि यो भनेको तलको लेबर 2, यो भनेको लेबर 1, लेबर 2 माइनस 1, 1 माइनस 0 1, त्यसकारण 10 आयो हो। यसरी के बुझ्नु भन्दाखेरि एमपी बुझ्नको लागि जस्तै हेर्नु, यो 20 छ नि, यसको लागि टिपीमा भएको यो टिपी2 भयो, यो टिपी1 भयो, 30 माइनस 10 20 भयो। अनि लेबर कतिले चेन्ज भएको छ? L2 माइनस L1, 2 माइनस 1 1, त्यही भएर 20 आएको। अब टिपी एपी र एमपी बुझ्नु, सर्टमा तपाईँले टार्म भन्नुपर्छ। अब यो टार्मले चाहिँ तपाईँले इकोनोमिक्समा यहाँ पछ्याइरहन्छ। यहाँनिर टिपी एपी एमपी पढ्यौँ भने पछाडि टोटल रेभिन्यू टिआर एआर अनि मार्जिनल रेभिन्यू भन्छ, त्यसमा पनि यस्तै तरिकाले बुझ्ने हो। अब ल अफ भेरिएबल प्रोपोर्सन हेर्नु है, ल अफ भेरिएबल प्रोपोर्सनमा भनेको यो यस्तो खालको फिगर हुने गर्दछ। यो टिपी टोटल प्रोडक्ट होइन, अनि त्यसपछि एपी, त्यसपछि एमपी। अब इक्जाममा चाहिँ कसरी दिन्छ भन्दाखेरि तपाईँलाई युनिट अफ लेबर दिन्छ, भेरिएबल फ्याक्टर दिन्छ, त्यसपछि यो क्यापिटल त दिनै परेन नि, यसको त कामै छैन। यो 100 छ नि, यो त सबै कन्स्ट्यान्ट हुने हो नि त, यो फिक्स फ्याक्टर चेन्ज हुँदैन। अनि तपाईँले टिपी दिन्छ, टिपी चाहिँ यसरी नै दिन्छ उसले, 10 30 60 80 90 90 80 गरेर। अनि तपाईँले के भन्छ भन्दाखेरि क्यालकुलेट एपी एन्ड एमपी, अनि त्यसपछि प्लट देम इन ग्राफ भन्छ, यसरी सोध्छ। अब अर्को एजम्सनको कुरा पनि छ, स्टेट अफ टेक्नोलोजी रिमेन्स कन्स्ट्यान्ट भनिदिनु, अनि एटलिस्ट वान अफ द प्रोडक्सन इज फिक्स्ड। अघि हेऱ्यौँ नि हामीले, यहाँनिर के फिक्स छ? क्यापिटल फिक्स छ। अनि अब यहाँनिर हेर्नुहोस्, यहाँनिर 3वटा स्टेज भनेको छ नि। अब क्वेसनले आफै यहाँ हेर्नु त टिपीमा 90 र 90 दुईवटा 90 दिएको हुन्छ होइन। इक्जाममा पनि दुईवटा चाहिँ सेम हुन्छ क्या, दुईवटा चाहिँ उसले सेम दिनै पर्छ, किनभने यो चाहिँ स्टेजहरू छुट्याउनको लागि काम लाग्छ। अब 10 30 60 80 90 90 80, अरू जस्तै 4 दिन सक्ला, 10 दिन सक्ला होइन, अनि त्यसपछि 18 दिन सक्ला हो। त्यसरी जसरी पनि दिन सक्छ, यो जति नम्बर हाल्दा पनि हुन्छ। तर इक्जाममा दिँदाखेरि चाहिँ उसले फिगर बनाउने मिल्ने गरिदिन्छ, टिपी दिन्छ, एपी र एमपी क्यालकुलेट गर्ने। अब एपी कति सजिलो छ,
यो क्यापिटललाई त हेर्नै परेन, यो फिक्स्ड हो। एपी मैले के भने एपी भनेको टिपी बाई एल हो। यहाँनिर हेर्नु यसको टिपी कति छ 10 छ, 10 डिभाइडेड बाई युनिट अफ लेबर कति छ 1 छ भनेपछि 10 डिभाइडेड बाई 1 1। अब यो सेकेन्ड केसमा हेर्नु यो 30 छ अनि टिपी 30 भयो, तल एल कति भयो 2, त्यही भएर कति आयो हाम्रो यहाँनिर 15 आयो। त्यसपछि यो थर्ड केसमा हेर्नु टिपी कति छ 60 छ, तल कति छ 3 छ लेबर, 60 डिभाइडेड बाई 3 भनेको हाम्रो 20 आयो। त्यसपछि यहाँ हेर्नु फोर्थ केसमा कति दिएको छ टिपी 80 दिएको छ अनि लेबर कति दिएको छ 4 दिएको छ। अब 80 डिभाइडेड बाई 4 20 आयो। यसरी हेर्नुहोस् है, एउटा केसमा चाहिँ दुईवटा एपी बराबर हुन्छ। यहाँ थर्ड युनिट अफ लेबर र फोर्थ युनिट अफ लेबरमा चाहिँ हाम्रो के भइरहेछ एपी बराबर भइरहेछ। यसरी दुईवटा जब एपी बराबर हुन्छ नि तब स्टेज फर्स्ट कम्प्लिट भनिदिने क्या। तल्लो लाइनबाट चाहिँ स्टेज फर्स्ट सिद्धियो भनेर यसरी रेखा तान्दिने। यहाँनिर दुईवटा एपी बराबर भइसकेपछि 20 दिएको थियो 20 दिएको थियो, तल्लोपट्टिबाट चाहिँ स्टेज फर्स्ट कम्प्लिट भनिदिने। अब त्यसपछि अर्कोतिर काम यहाँ हेर्नु, यहाँ कति दिएको छ टिपी, टिपी भनेको 90 दिएको छ अनि त्यसपछि यो लेबर कति दिएको छ 5। अब एपी भनेको के हो 90 डिभाइडेड 5 18 आयो। अनि त्यसपछि यहाँ हेर्नु हाम्रो टिपी कति दिएको छ 90 दिएको छ अनि अर्को लेबर कति दिएको छ 6 दिएको छ, कति आयो भन्दाखेरि 15 आयो। यसरी नै निकाल्ने हो टिपी। अब एमपीको कुरा आयो। एमपीको लागि मैले के भनेको थिएँ, चेन्ज इन टोटल टिपी भनेको टिपी 2 माइनस टिपी 1 का मुनि लेबर 2 माइनस लेबर 1। जस्तै यो केसमा हेर्नु टिपी भनेको 30 छ नि त, त्यही भएर यो टिपी 2 भयो 30। यसभन्दा पछाडिको माथिको कति छ टिपी 1 10, 30 माइनस 10 कति भयो 20 भयो। चेन्ज इन लेबर कति हो, लेबर एक युनिटले त बढेको छ त्यही भएर तल डिभाइडेड बाई 1 गर्ने 20 नै भयो। यो केसमा हेर्नु 60 छ, बस टिपी 2 60 भयो अनि यो कति भयो 30 भयो, त्यही भएर 60 माइनस 30 30 भयो। अनि त्यसपछि यहाँ हेर्नु फेरि 60 भयो अनि यो 80 छ, 80 माइनस 60 कति भयो 20 भयो। अब स्टेज आई कसरी सकिन्छ भन्दाखेरि जब टिपी र जब एपी र एमपी बराबर हुन्छ नि, यहाँनिर 20 आएको छ नि तब पनि स्टेज आई सिद्धियो भनेर थाहा पाउन सकिन्छ। मेन कुरा चाहिँ स्टेज आई जब एपी र एमपी बराबर हुन्छ तब थाहा पाउने है, अघि अर्को तरिकाले पनि थाहा पाउन सकिन्थ्यो होइन। तर मेन कुरा भनेको चाहिँ हाम्रो जब एपी र एमपी बराबर हुन्छ। यहाँ हेर्नु यो फोर्थ युनिटमा 20 आयो, यता पनि 20 आयो, हाम्रो के थाहा भयो भन्दाखेरि फर्स्ट स्टेज सिद्धियो भनेर थाहा पाउनु, एमपीबाटै स्टेज थाहा पाउनु है। अघि एपीको तरिकाले नजानु अप्ठ्यारो हुनसक्छ, यहाँ 20 आयो। त्यसै गरी अरू केसमा 40 आउँछ अनि ठ्याक्कै तिनीहरूको मुनिदेखि हामी चाहिँ स्टेज फर्स्ट सिद्धियो भनेर भन्छौँ। अब त्यसपछि यहाँ हेर्नु 5 युनिटमा कति निकाल्ने एमपी, यहाँ 90 छ होइन अनि माथि 80 छ है, 90 माइनस 80 भनेको 10 भयो। अब तल कतिले चेन्ज भएको छ 1 ले चेन्ज भएको छ नि त, त्यही भएर 10 माइनस 1 10 डिभाइडेड बाई 1 10 नै भयो। त्यसै गरी यहाँ हेर्नुहोस् यो 90 छ, यो कति छ 90 छ, त्यही भएर यो चाहिँ कति भयो भन्दाखेरि 0 भयो यहाँनिर एमपी। अब जब 0 हुन्छ नि तब स्टेज सेकेन्ड सकियो भन्नु है, यहाँनिर 0 भयो नि त, तब स्टेज सेकेन्ड पनि सकियो भन्नु। अनि लास्टमा हेर्नु यहाँनिर टिपी 2 कति छ 80 छ अनि यो भन्दा माथिको टिपी 1 कति छ 90 छ भनेपछि कति भयो 80 माइनस 90 माइनस 10। जब नेगेटिभ पाउँछ नि तपाईँले स्टेज 3 बुझ्ने। अब यो कुरालाई ग्राफमा प्लट गर्नुपर्छ, एकदमै सजिलोसँग प्लट गर्न सकिन्छ। यहाँ हेर्नुहोस् टिपी एपी र एमपी। अब टिपी चाहिँ यस्तोरी गएको छ होइन, अनि त्यसपछि एपी भनेको चाहिँ हाम्रो पहाड जस्तो छ, अनि त्यसपछि एमपी भनेको चाहिँ हाम्रो बाहुनको नाक जस्तो छ, यस्तो गएको छ अनि यस्तरी गएको छ। अब यहाँ हेर्नु लेबरलाई केले जनायो भन्दाखेरि एक्स एक्सिसले जनायो, नम्बर अफ लेबरलाई एक्स एक्सिसले जनायो। अनि टिपी एमपीलाई चाहिँ केले जनायो भन्दाखेरि वाइ एक्सिसले जनायो। जब युनिट अफ लेबर 0 छ होइन, 0 हुँदाखेरि हाम्रो टिपी पनि यहाँनिर देखाएको छैन। अनि त्यसपछि युनिट अफ लेबर 1 हुँदाखेरि हेर्नु, युनिट अफ लेबर 1 हुँदाखेरि टिपी 10 छ नि, त्यही टिपी यहाँ 10 देखाएको थियो माथि। अनि त्यसपछि युनिट अफ लेबर 2 हुँदाखेरि टिपी कति देखाएको थियो 30 देखाएको थियो, यो 30। अनि त्यसपछि युनिट अफ लेबर 3 हुँदाखेरि टिपी कति देखाएको छ भन्दाखेरि हाम्रो 60 देखाएको छ, 60 कहाँ देखाएको छ यो 60। अनि त्यसपछि यहाँनिर 80 देखाएको छ युनिट अफ लेबर 4 हुँदाखेरि। अनि त्यसपछि 5 हुँदाखेरि कति देखाएको छ भन्दाखेरि हाम्रो 90 देखाएको छ, अनि यहाँनिर 6 हुँदाखेरि 90 देखाएको छ। त्यही भएर यस्तो माथि गएको कुरा यहाँनिर यस्तो सिधा गयो क्या। अनि त्यसपछि फेरि हाम्रो 7 युनिटमा चाहिँ कतिमा घटेको छ भन्दाखेरि 80 मा घटेको छ। यो टिपीको कुरा हो। अब तपाईँले एपीलाई प्लट गर्नुहोस्।
अब AP1 हुँदाखेरि कति नै रहेको छ भन्दाखेरि 10 नै रहेको छ, अनि 2 हुँदाखेरि कति छ भन्दाखेरि 15 रहेको छ, यो 15। अनि त्यसपछि 3 हुँदाखेरि कति रहेको छ, 3 हुँदाखेरि 20 रहेको छ, अनि त्यसपछि फेरि 4 हुँदाखेरि पनि कति रहेको छ, 20 रहेको छ। त्यही भएर यहाँनिर यो सिधा जस्तो देखिन्छ नि त। अनि त्यसपछि 5 हुँदाखेरि फेरि घट्न थालेको छ होइन, 18 मा झरेको छ यहाँनिर, 5 हुँदाखेरि 18 थियो। अनि 6 हुँदाखेरि कति छ, 6 हुँदाखेरि 15 थियो, त्यही भएर यहाँनिर 6 हुँदाखेरि 15 र लास्टमा 7 हुँदाखेरि कति थियो भन्दाखेरि 11.4। यसरी एपी पनि प्लट गर्नुहोस्। अब एमपीको पाला आयो, एमपीको 1 हुँदाखेरि 10 नै छ, त्यही भएर तिनैवटा एउटै लाइनदेखि यसरी सुरु हुन्छन् क्या, तिनैवटा चाहिँ एउटै लाइनदेखि सुरु हुन्छन्। त्यो कुरा चाहिँ बुझ्ने तपाईँले, यहाँदेखि सुरु भएको छ, टिपी चाहिँ अलिकति 0तिर पनि गएको छ होइन। अनि त्यसपछि अब एमपीकै कुरा छ, 2 हुँदाखेरि कति छ, 20 छ, 2 हुँदाखेरि 20 यसले जनायो। 3 हुँदाखेरि चाहिँ कति छ, 30 छ, त्यही भएर यो माथि पुगेछ कि यहाँनिर। अनि 4 हुँदाखेरि कति छ, 20 छ, त्यही भएर यहाँनिर टिपी र यहाँनिर एमपी र एपी बराबर छ नि त, एमपी र एपी बराबर छ नि त, यहाँनिर 20 छ नि त, यिनीहरू इन्टरसेक्ट भएको छ। अनि इन्टरसेक्ट भएको छ, यहाँनिर एउटा लाइन पनि तान्दिएको छ। तपाईँले यो लाइनदेखि चाहिँ स्टेज फर्स्ट कम्प्लिट हुने भनेर उता देख्नुभयो त्यही, जहाँनिर टिपी र एमपी एपी र एमपी इन्टरसेक्ट भयो त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि फर्स्ट स्टेज सिद्धियो। यसरी हाम्रो फर्स्ट स्टेज सिद्धियो। अनि त्यसपछि फेरि हाम्रो के भएको छ भन्दाखेरि एमपी घट्दै गएको छ। अब 20 पछि फेरि 10 मा झरेको छ, त्यसपछि यहाँनिर 0 मा पुगेको छ नि। अब 0 मा पुग्यो भने हाम्रो सेकेन्ड स्टेज सकियो भन्नु, यसरी यो सेकेन्ड स्टेज हो, यहाँदेखि यहाँभित्रसम्म यति सेकेन्ड स्टेज थियो, हाम्रो सेकेन्ड स्टेज पनि सकियो। जब नेगेटिभ हो नि थर्ड स्टेज सुरु भयो भनेर भनिदिने। यति कुरा गर्नु 15 मार्क्स मजाले पाइन्छ। अब यसलाई अलिकति एक्सप्लेन गर्नुपर्छ। यहाँ त्यही कुरा भनेको छ, इन द एबो फिगर टिपी एमपी एन्ड एमपी आर ड्रन इन द वाइ एक्सिस, यसरी वाइ एक्सिसमा बनाएको थियो। अनि त्यसपछि नम्बर अफ लेबर इज मेजर्ड इन एक्स एक्सिस, लेबरलाई एक्स एक्सिसमा मेजर गरेको थियो। अनि इन द फिगर टिपी इनिसियली इन्क्रिजेड एट इन्क्रिजिङ रेट, देन इन्क्रिजेड एट डिक्रिजिङ रेट, रिचेस म्याक्सिमम एन्ड फल्स। टिपी सुरुमा यसरी बढिरहेको थियो, यो चाहिँ बढ्दो क्रममा बढेको थियो, त्यसपछि फेरि घट्दो क्रममा बढेको थियो। घट्दो क्रममा बढ्नु भनेको यहाँ यसरी सुरुमा चाहिँ सिधा गइरहेको थियो नि त, त्यसपछि अलिकति यस्तो भयो नि त, यो भनेको चाहिँ घट्दो क्रममा बढ्नु क्या, माथि सिधै माथि गइरहनु भनेको चाहिँ बढ्दो क्रममा बढ्नु। अनि त्यसपछि के भनेको छ, रिचेस म्याक्सिमम, एउटा म्याक्सिमम भन्ने पोइन्ट पुगेको चाहिँ यो म्याक्सिमम ठाउँमा पुग्यो, यो यहाँनिर म्याक्सिमम पुग्यो। अनि त्यसपछि एन्ड देन स्टार्ट्स टु फल, टिपी फल हुन थाल्यो। अब तपाईँले यो तीनवटै स्टेजको बारेमा भन्नुपर्छ। यो स्टेज त ग्राफ र यो टेबल बुझेपछि केही नै होइन। फर्स्ट स्टेजमा के भनेको छ, यहाँ त फर्स्ट स्टेजमा यसलाई चाहिँ स्टेज अफ इन्क्रिजिङ रिटर्न्स पनि भन्छ है। टिपी इन्क्रिजेस एट इन्क्रिजिङ रेट, टिपी बढिरहेको थियो, आफ्टर सर्टेन पोइन्ट इट इन्क्रिजेस एट डिक्रिजिङ रेट, यो बढ्न त बढिरहन्छ तर घट्दो दरमा, भनेको यसरी गइरहेको भने चाहिँ यो चाहिँ बढ्दो क्रममा बढेको होइन। अनि अलिकति यस्तो हो भने चाहिँ यो चाहिँ घट्दो क्रममा बढेको क्या। एन्ड के भनौँ, इट इन्क्रिजेस एट डिक्रिजिङ रेट। अनि त्यसपछि एपी पनि इन्क्रिजिङ एन्ड रिचेस म्याक्सिमम, एपी पनि बढो अनि म्याक्सिमम पुगेको छ। यहाँ हेर्नु न, यो एपी पनि बढो अनि यहाँनिर हो नि त एपीको म्याक्सिमम 20 त्यहाँनिर पुगेको छ। अनि यहाँ दुईवटा ठाउँमा 20 थियो एपीको, दुइटै म्याक्सिमम हो। एपी रिचेस म्याक्सिमम हो रेज, एमपी फर्स्टली इन्क्रिज रिचेस म्याक्सिमम एन्ड देन स्टार्ट्स टु फल अल्सो। स्टेज आई इन्स हो नि, एपी एन्ड एमपी बिकम्स इक्वल, एपी र एमपी जब इक्वल हुन्छ स्टेज आई सकिने भनिदिने, स्टेज आई सकिन्छ भनिदिने। अनि एमपीको बारेमा पनि के भनेको छ, एमपी पनि बढ्छ स्टेज आईमा, त्यसपछि म्याक्सिमममा पुग्छ। यहाँनिर एमपी यो म्याक्सिमममा पुगेको हो कि होइन, ग्राफदेखि नै टेबलमा पनि हेर्नु त यो 30 एमपीको छ भने म्याक्सिमम हो कि होइन, यहाँनिर यो 30 त्यही कुरा लेखेको छ। अनि त्यसपछि बिगिन्स टु फल, एमपी फलो। अनि द फर्स्ट स्टेज इन्स वेयर एपी एन्ड एमपी बिकम्स इक्वल, एपी र एमपी जब इन्टरसेक्ट हुन्छ तब फर्स्ट स्टेज सिद्धिन्छ भन्ने, यति लेख्नु। अनि त्यसपछि स्टेज आईलाई के भन्छ, डिक्रिजिङ रिटर्न्स, दिस स्टेज इज अल्सो नोन एज डिक्रिजिङ रिटर्न्स, किनभने यहाँनिर अब डिक्रिज भएको जस्तो देख्न सकिन्छ होइन, अब डिक्रिज हुन थालेको। यसमा के लेख्ने, ड्युरिङ दिस स्टेज टिपी इन्क्रिजेस बट एट
डिक्रिजिङ रेट मैले बारम्बार भनिसकेको छु यसरी बढ्नु भनेको इन्क्रिजिङ रेटमा बढ्नु त्यसपछि यस्तोरी हुन थाल्नु भनेको यो चाहिँ डिक्रिजिङ रेटमा बढ्नु क्या टिपी इन्क्रिज त हुन्छ तर कस्तो अवस्थामा हुन्छ डिक्रिजिङ रेटमा घट्दो दरमा टिपी इन्क्रिज हुन्छ अनि एपी स्टार्ट्स फलिङ एन्ड एमपी बिकम्स 0 सेकेन्ड स्टेजमा हेर्नु त एपी झर्न थालेको छ कि छैन यसरी झर्न थालो अनि एमपी चाहिँ हाम्रो के भइसक्यो भन्दाखेरि 0 भइसक्यो एमपी चाहिँ हाम्रो 0 भइसक्यो अनि त्यसपछि द मेन पोइन्ट हियर इज एमपी बिकम्स 0 व्हेन टिपी इज म्याक्सिमम यहाँ मुख्य कुरा सेकेन्ड स्टेजको के हो थाहा छ एमपी चाहिँ 0 हुनु अनि टिपी चाहिँ म्याक्सिमम हुनु क्या एमपी चाहिँ 0 भयो कि भएन यहाँ 6 मा एमपी 0 भयो अनि यहाँनिर टिपी हाम्रो के भयो भन्दाखेरि म्याक्सिमम भयो यो कुरा लेखिदिने द मेन पोइन्ट अफ दिस स्टेज इज टिपी बिकम्स म्याक्सिमम एन्ड एमपी बिकम्स 0 अनि त्यसपछि दिस स्टेज इन्ड्स व्हेन एमपी इक्वल्स टु 0 लेखिदिने यो स्टेज चाहिँ अब एमपी बराबर 0 भयो भने यसरी सेकेन्ड स्टेज पनि सकिएको छ कि छैन यसरी सेकेन्ड स्टेज पनि सक्यो हाम्रो सेकेन्ड स्टेज सक्यो अनि लास्टमा के भन्यो एन्ड इट इज द बेस्ट स्टेज फर अ रेसनल प्रोड्युसर टु प्रोड्युस यो क्वेसन आउँछ है 2 मार्क्समा व्हिच स्टेज इज बेस्ट फर प्रोड्युसर टु प्रोड्युस भन्दाखेरि हाम्रो के भन्ने भन्दाखेरि सेकेन्ड स्टेज इज बेस्ट भनेर भनिदिने अब यो चाहिँ किन बेस्ट स्टेज भन्दाखेरि टिपी चाहिँ सायद म्याक्सिमम यहीँनेरि छ अनि एमपी र एपी पनि घट्न थालेको छ भनेर भनिदिने त्यसपछि हाम्रो के छ भन्दाखेरि लास्टमा भनेको स्टेज थर्ड छ यसलाई चाहिँ के भनेको छ भन्दाखेरि नेगेटिभ रिटर्न्स इन दिस स्टेज टिपी स्टार्ट्स फलिङ एन्ड एमपी बिकम्स नेगेटिभ एपी अल्सो स्टार्ट फलिङ बट इट डजन्ट बिकम नेगेटिभ पिएमपी पुल्स डाउन एपी एन्ड टिपी यहाँ हेर्नु थर्ड स्टेजमा के भएको छ एमपी त पुरै 0 भइसक्यो कि छैन 0 भन्दा तल नेगेटिभ भइसक्यो कि छैन यो तल गइसक्यो भनेपछि यो -10 भएको छ यहाँ पनि हेरौँ न -10 भएको छ अनि त्यसपछि एपी पनि घट्न थालेको छ होइन तर एपी 0 भएको छैन लेखिदिने एपी बिकम्स टु डिक्लाइन बट इट इज नट 0 देन टिपी अल्सो स्टार्ट्स टु डिक्लाइन त्यही भएर यसलाई चाहिँ के भनेको नेगेटिभ रिटर्न्स टु स्केल भनेको छ यहाँनिर त्यही कुरा उल्लेख गरेको छ यति गर्नु भने सजिलैसँग 15 मार्क्स आउँछ यो ग्राफ बनाउने त्यसपछि टेबल बनाउने अनि एक्सप्लेन गर्ने यसरी नै हाम्रो ल अफ भेरिएबल प्रोपोर्सन सिद्धिन्छ स्क्रिनसट लिनुहोस् फर्स्टमा यो कुरा लेख्नुहोस् हैन यो स्टेटमेन्ट त्यो रातो अक्षरले जनाइदिएको छ अलिकति माथि गएर थप्दिनुहोस् व्हेन द क्वान्टिटी अफ भेरिएबल फ्याक्टर इज चेन्ज किपिङ फिक्स फ्याक्टर कन्स्ट्यान्ट हैन टिपी इन्क्रिज एट इन्क्रिजिङ रेट आफ्टर सर्टेन पोइन्ट इट इन्क्रिजिङ एट डिक्रिजिङ रेट रिचेज म्याक्सिमम एन्ड देन स्टार्ट्स टु फल भन्ने अनि एजम्सन लेख्नुहोस् अनि त्यसपछि यसरी यो बनाउनुहोस् ग्राफ यो घरिघरि चाहिँ उसले आफै नम्बर दिन्छ क्या नम्बर दिन्छ अनि एमपी र एपी क्याल्कुलेट गर्नु अनि ग्राफमा प्लट गर्नुहोस् यसरी प्लट गर्ने अनि त्यसपछि यसरी एक्सप्लेन गर्नुहोस् 15 मार्क्स फिक्स स्क्रिनसट गर्नुहोस्